नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। एमसीसीले नेपालको राजनीतिलाई निकै तताइरहेको थियो, अहिले पनि तताइरहेको छ। सडकमा एमसीसी विरुद्ध आन्दोलन चर्किरहेको छ। बहुसङ्ख्यक जनता एमसीसीको विपक्षमा छ भन्ने एउटा दाबी छ। सत्तारूढ गठबन्धनले केही व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने निर्णय गरेको छ। नेकपा एमालेको संसद अवरोध जारी छ। अवरोधकै बीचमा के बाध्यता आइलाग्यो कि सत्तारूढ गठबन्धन व्याख्यात्मक घोषणा गरेर भए पनि एमसीसी पास गर्नको निम्ति राजी भए। पहिला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा पारित नगर्ने निर्णय गरेका थिए। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद आशिष। खास गरी एमसीसीले सारा राजनीति तातिएको छ। एकीकृत समाजवादी पनि एमसीसीको विपक्षमा छ भन्ने केन्द्रीय कमिटीको र योभन्दा अगाडि स्थायी कमिटीको निर्णय थियो। आज आएर व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने निर्णय गर्यो। किन आफ्नो निर्णयबाट पछि हट्यो? जुन एउटा मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्ने अमेरिकी प्रोजेक्ट नेपालमा लागू गर्नका निम्ति सम्झौता गरियो। त्यो एमसीसी नामको सम्झौता जुन रूपमा चाहिँ गरियो, जुन ओरिजिनल सम्झौता छ त्यो नेपालको हितमा, नेपालको पक्षमा या अथवा नेपालको सुरक्षामा सहयोग पुर्याउने खालको छैन। यो कुरामा अब धेरै डिबेट गर्नुपर्छ जस्तो लाग्दैन। यो धेरै कुरा प्रष्ट भइसकेको पनि छ। यसका बारेमा विभिन्न खालका चाहिँ बहस छलफलहरू अगाडि पनि बढेका छन् र यो हाम्रो पार्टीको तर्फबाट यस विषयमा अध्ययन गर्नका निम्ति एउटा कार्यदल पनि बनाइएको थियो। त्यसअघि पनि नेकपा हुँदाखेरि पनि एउटा कार्यदल बनाइएको थियो। त्यो कार्यदल र यसपटक हाम्रो पार्टीले गठन गरेको कार्यदलको निष्कर्ष पनि के हो त भन्दाखेरि एमसीसी असमान, असन्तुलित र राष्ट्रिय हित विपरीतको सम्झौता हो। त्यसैले यसलाई चाहिँ यथास्थितिमै जस्ताको तस्तै जस्तो सम्झौता गरिएको छ त्यही रूपमा पारित गर्न सकिँदैन भन्ने निष्कर्ष हो र त्यो निष्कर्षलाई हाम्रो पार्टीले निर्णयको रूपमा समेत अथवा हाम्रो अडानको रूपमा समेत हामीले अगाडि सार्दै आयौँ। हामीले पहिलेदेखि के निर्णय गऱ्यौँ भने यथास्थितिमा जस्ताको तस्तै जुन अवस्थामा अहिले यो सम्झौता रहेको छ या भनौँ सन् 2017मा गरिएको सम्झौता या केपी ओलीको प्रधानमन्त्रीत्व कालमा सन् 2019मा गरिएको कार्यान्वयन सम्बन्धी सम्झौता, अझ 2017को सम्झौताभन्दा अझै अगाडि बढेर संसदबाट पनि अनुमोदन गर्न अनिवार्य, अपरिहार्य, बाध्यकारी र कतिपय चाहिँ प्रावधानहरूमा पनि अझै अलिक प्रतिगमनकारी बुँदाहरू राखेर त्यसमा चाहिँ सम्झौता गरियो। यी सम्झौता धेरैवटा सम्झौता छन्। ती सम्झौता हामीले चाहिँ हाम्रो राष्ट्रिय हितमा छैनन् र एमसीसी चाहिँ एउटा सन्तुलित र शुद्ध नेपालको विकासको निम्ति होइन भन्ने निष्कर्ष निकालेका थियौँ। त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि यो एमसीसी जस्ताको तस्तै हामी पास गर्न सक्दैनौँ। पास गर्नुपर्ने वा चाहिँ अनुमोदन गर्नुपर्ने भयो भने यसका हाम्रो राष्ट्रिय सुरक्षा र हाम्रो राष्ट्रिय हित विपरीतका प्रावधानहरू चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, संशोधन हुनुपर्छ या यसलाई चाहिँ हाम्रो राष्ट्रिय हित अनुकूल ढालिनुपर्छ, त मात्रै हामी यसलाई चाहिँ पारित गर्ने अवस्थामा पुग्न सक्छौँ भन्ने हाम्रो हिजोको अडान थियो र त्यो अडानमा आज पनि हामी कायमै छौँ। जनताले पनि यो कुरा बुझे कि वास्तवमा चाहिँ अहिलेको चाहिँ एमसीसी सम्झौता राष्ट्रिय हित अनुकूल छैन। त्यसैले सडकमा पनि जनता उत्रिएका छन्, विरोध पनि भइरहेको छ। तर तपाईँहरूले त यो अडानमा छौँ भन्ने कुरा त देखिएन नि। आज आएर हेर्दा केही व्याख्यात्मक घोषणा जो एकपक्षीय रूपमा, किनकि सम्झौता त दुई पक्षीय हुन्छ, दुवै पक्षले नमानिकन एउटा पक्षले म यस्तो ठान्छु भनेको कुरा। आज सूर्यराज आचार्यको एउटा ट्विट आएको छ कि एउटा ब्राह्मणलाई शाकाहारी खसी खान मन लागेको थियो। त्यस पछाडि निर्णय गरे कि खसीले आफ्नो मासु चाहिँ शाकाहारी त्यही पात झारपात खाएर नै मासु लगाएको हुनाले यो मासु खानु चाहिँ शाकाहारी नै हो भनेर गरेको व्याख्यात्मक घोषणा जस्तो भयो भन्ने। त्यस्तो होइन। हामीले जुन अडानहरू राखेका थियौँ
यथास्थितिमा यो सम्झौता अनुमोदन गर्न सकिँदैन। अर्थात् यसका यी प्रावधानहरू उचित छैनन्। कार्यदलले पनि किटानीका साथ भनेको थियो, अथवा हामीले भन्यौँ यो आइपिएसको चाहिँ अङ्ग हो कि होइन भन्दा यो हुनु हुँदैन, अथवा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग अथवा कुनै सैन्य गठबन्धनको चाहिँ यो चाहिँ अङ्ग हुन्छ कि हुँदैन भन्दा हामीले के भन्यौँ व्याख्यात्मक घोषणामा त भन्दाखेरि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हुन पाउँदैन, हुन सक्दैन, हुँदैन, अथवा त्यो हामी मान्दैनौँ, हामी स्वीकार गर्दैनौँ, अथवा हाम्रो कुनै पनि छिमेकीको सुरक्षामा असर पर्ने खालका गतिविधि हामी स्वीकार गर्दैनौँ। यो कुरालाई चाहिँ सम्झौताबाट सेपरेट गर्नु पर्यो। वा यो छैन भने ठिकै छ, यदि त्यो कुनै न कुनै रूपमा लिङ्क हुन्छ भने त्यो चाहिँ स्वीकार्य हुँदैन। हामीले यो व्याख्यात्मक घोषणामा यो प्रष्ट रूपमा चाहिँ संसदबाट पारित गर्ने गरी यो जुन व्याख्यात्मक घोषणाको प्रसङ्ग आयो त्यो भनेको चाहिँ जुन सम्झौता सरकारले अमेरिकासँग गर्यो त्यो सम्झौताको पूरक एउटा चाहिँ कम्पोनेन्टको रूपमा, पूरक एउटा चाहिँ डकुमेन्टको रूपमा सरकारले चाहिँ क्याबिनेटले निर्णय गरेर संसदमा पेश गर्ने, संसदले त्यसलाई चाहिँ एमसिसी सम्झौतासँगै पास गर्ने भनेपछि यो चाहिँ एमसिसीको पूरकको रूपमा, अङ्गको रूपमा, अभिन्न अङ्गको रूपमा रहने गरी हामी चाहिँ अनुमोदन गर्न तयार भएका हौँ। त्यसैले चाहिँ हामीले जो हिजो भनेका थियौँ यथास्थितिमा चाहिँ यो सम्झौता पास गर्दैनौँ, जस्ताको तस्तै पनि हामी पारित गर्दैनौँ, र जुन हामीले स्वीकार गर्न नसकिने चाहिँ प्रावधानहरू छन् तिनीहरू परिवर्तन हुन्छन् भने हामी पारित गर्छौँ। यही नै तर यो परिवर्तन चाहिँ एकपक्षीय रूपमा घोषणा गर्दा परिवर्तन त हुँदैन। यो त यहाँको संसदमा तपाईँहरूले यसको अङ्ग बनाउने भनेर घोषणा गर्दा अमेरिकाले त्यो मानिदिएन भने के हुन्छ, त्यसको अङ्ग होइन भन्यो भने के हुन्छ? त्यही त यसको उत्पत्ति त हाम्रै संसदबाट हुनु पर्यो नि। नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर संसदमा पेश गर्छ, संसदले चाहिँ यो व्याख्यात्मक घोषणा पास के अरे एमसिसी सम्झौता पास गर्दा व्याख्यात्मक घोषणा पनि सँगै पास गर्छ। त्यसैले हामीले त अङ्ग बनायौँ, अनि त्यो चाहिँ अमेरिकालाई अथवा एमसिसीलाई त्यो चाहिँ पत्राचार हुन्छ र दुई पक्षको बिचमा त्यो पछि चाहिँ लेटर अफ एक्सचेन्जको रूपमा चाहिँ टुङ्गो लाग्छ। यदि त्यसरी हामीले क्याबिनेटले पनि पास गर्यो, संसदले पनि पास गर्यो, हामीले चाहिँ एमसिसीलाई लेखेर पनि दियौँ, एमसिसी पनि सहमत भयो, अमेरिका पनि सहमत भयो, दुवै पक्षको बिचमा लेटर अफ एक्सचेन्ज पनि भयो, होइन? यो ढङ्गले स्मुथली गयो भने यो सम्झौता लागू हुन्छ। हामीले जे भन्दै आएका थियौँ त्यो त पुरा हुने भयो नि त। जस्तो हामीले आइपिएसको चाहिँ अङ्ग हुने छैन भन्यौँ, त्यस्तै गरी चाहिँ एमसिसी के अरे नेपालको संविधान र कानुनभन्दा माथि एमसिसीको कानुन हुँदैन, अथवा चाहिँ दुई कानुन बाजिँदाखेरि चाहिँ नेपालको कानुन लागू हुन्छ, यो कुरा पनि हामीले व्याख्यात्मक घोषणामा राख्छौँ। त्यस्तै गरी चाहिँ अर्को एउटा विवादित विषय भनेको यो लेखा परीक्षणको छ। लेखा परीक्षण चाहिँ नेपालकै महालेखा परीक्षाले गर्ने खालको चाहिँ विषय पनि त्यसमा एड्रेस हुन्छ। त्यस्तै गरी जो एमसिसी सम्झौता अनुसार कार्यान्वयन हुने ट्रान्समिसन लाइन र सडकले सडकको निम्ति प्रयोग भएको जग्गाको स्वामित्व नेपालकै हुनेछ, होइन? यस्ता विभिन्न विषयहरू जो अस्पष्ट थिए, असन्तुलित थिए, असमान खालका थिए र हाम्रो राष्ट्रिय हित विपरीतका थिए, ती विषयहरूलाई हामीले सम्बोधन गरेर समेटेर व्याख्यात्मक घोषणा गर्छौँ। त्यो चाहिँ हाम्रो घोषणा जुन हो त्यो एमसिसीको अभिन्न अङ्ग हुन्छ, त्यसलाई चाहिँ अमेरिकाले मान्नुपर्छ। त्यो कसरी बाध्यकारी हुन्छ? अब मानेन भने अर्को बाटो पनि छ, मानेन भने यो खारेज हुन्छ। किनभने यो त यो एमसिसी पास गर्दाखेरि यो घोषणासहित पास गर्छौँ हामी। तर आलोचना आएको छ नि, किनभने यदि यो विषय यदि सजिलो थियो भने हिजो नेकपा कालमा नै पारित गर्न लागेकै बेला यो चाहिँ मान्दैनौँ भनेर गरेको थियो भने सम्भवतः नेकपा नै फुट्ने थिएन होला। अनि त्यति बेला त त्यो तहसम्म विकास पनि भएको थिएन। हाम्रो दबाबले, प्रेसरले, लडाइँले, यो सङ्घर्षले यहाँसम्म आइपुग्यो नि त। किनभने नेपाली कङ्ग्रेस पनि त्यो मान्न तयार भयो।
अब अनौपचारिक सन्देशको हिसाबले भन्दाखेरि अमेरिका पनि त्यसका निम्ति तयार भयो। त्यो ठाउँमा चाहिँ नेकपा माओवादी केन्द्र पनि आइपुग्यो। अनि नेकपा एकीकृत समाजवादीले पनि यो सबै कुराको समग्र विश्लेषण गरेर हामीले उठाउँदै आएका सवालहरू सम्बोधन हुन्छन् भने हामी किन चाहिँ तर एक पक्ष अझै पनि यो अनुमोदन नगर्ने? जनतालाई प्रश्न पारिदिनुहोस् कि यहाँहरू लामो समय एमसिसीको विपक्षमा हुनुहुन्थ्यो, एमसिसी संशोधन बिना पास हुँदैन भनेर भनिएको थियो। जब तपाईँ र म दुईटा पक्ष भनेर कुनै करार सम्झौता गरिन्छ र त्यसमा एक पक्षले मात्रै यो यस्तो हो भनेर गरेको व्याख्या ले चाहिँ त्यो सम्झौताकै अङ्ग बन्छ भन्ने कुरा हास्यास्पद भएन? एउटा कुरा के हो भने यसलाई अलि प्रश्न कसरी गरौँ भने हामीले एमसिसी सम्झौता जस्ताको तस्तै पास नगर्ने भयौँ। यो हिजोको जो अडान थियो त्यो अडानमै हामी छौँ। जस्तो चाहिँ हिजो केपी ओलीले एमसिसीको जस्तो सम्झौता भयो त्यस्तै पास गर्ने गरी टेबल गर्न खोजेका, अगाडि बढाउन खोजेका हुन्। त्यो कुरा हामीले त्यति बेला पनि अस्वीकार गऱ्यौँ। यति बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एक किसिमले भन्यो भने यो सम्झौता जस्ताको तस्तै पास गर्नका निम्ति प्रयत्न गरे। त्यो कुरा पनि हामीले स्वीकार गरेनौँ। अनि बहस हुँदै गयो, छलफल हुँदै गयो। अब यो वादी जातीय तत्त्वबोध भन्छ नि, बहस गर्दै जाँदाखेरि एउटा निकास पनि निस्किन्छ। यो डेडलकमा पनि त राष्ट्रलाई राख्न हुँदैन। जाँदाखेरि प्रधानमन्त्री पनि अथवा प्रधानमन्त्रीको पार्टी पनि के तहसम्म आयो त भन्दाखेरि यसरी यी इस्युहरू सम्बोधन गर्न हामी तयार छौँ। सहमतिमा त पुग्यो नि, नेपाली कांग्रेसले भन्दैछु, एमाले एकीकृत समाजवादीले सम्बोधन गर्ने विषय ठीक छ। हामी त अमेरिकाले सम्बोधन गर्नु। सुन्नु न, जस्तो हामी यो ठाउँमा एउटा मिटिङ पोइन्टमा एक ठाउँमा हामी पुग्यौँ। अर्थात् एमसिसीका कतिपय थुप्रै प्रावधान गलत छन्, बेठिक छन्, राष्ट्रिय हित र सुरक्षा विपरीत छन् भन्ने कुरामा त नेपाली कांग्रेस समेत सहमत भयो नि त यो घोषणापत्र पारित गर्दाखेरि। तर पारित गर्ने ठाउँमा त म भन्दैछु, अब यो घोषणापत्र पारित गर्नेमा त कांग्रेस माओवादी हामी पुग्यौँ। जब अब हामीले त्यो ठाउँमा पुग्ने भनेको एमसिसी चाहिँ जुन रूपमा सम्झौता भयो त्यो रूपमा सही थिएन भन्ने त एउटा निष्कर्ष निस्कियो। त्यो निष्कर्ष निक्ल्यो, तर तात्विक भिन्नता के भयो? होइन, ठिक छ, म भन्छु जस्तो त्यो ठाउँमा पुग्ने एउटा उपलब्धि भयो, किनकि हामीले भन्दै आएका। तर पारित त भयो नि त। यो त एकपक्षीय रूपले एउटा घोषणा गरेर ल यो चाहिँ अब पार नलाग्ने भयो, यस्तो यस्तो हो भनेर अघि जुन शाकाहारी खसी खानेवाला ब्राह्मणको उदाहरण छ डाक्टर सूर्यराज आचार्यको, त्यस्तो मात्रै पनि होइन। त्यसैले मैले के भने म क्याटेगोरिकल्ली भन्छु, पहिलो नम्बरमा हामीले एमसिसीका सन्दर्भमा उठाउँदै आएका असहमतिका मुद्दाहरू एक किसिमले सबैले स्वीकार गर्ने अवस्थामा पुगे। यो हामीले ठिक कुरा उठाएका रहेछौँ भन्ने कुरा स्वीकार्नु पर्यो। दोस्रो कुरा, हामीले चाहिँ एमसिसीलाई जस्ताको तस्तै केपी ओलीले भने जस्तै पास गर्ने ठाउँमा पुगेन। जस्ता तस्तै त भयो नि, भएन। यो के अमेरिका र यहाँ बीच फेरि सम्झौतामा पुनरावलोकन भयो? अझै पुरा हुन्छ। त्यहाँ पुगेनौँ। कहाँ पुग्यौँ त? राजनीतिक दलहरू, गठबन्धनका दलहरू त भन्दाखेरि यी चाहिँ महत्त्वपूर्ण बुँदाहरू सहितको घोषणा सहित हामी पारित गर्छौँ। त्यो सेपरेटली यो चाहिँ एमसिसीको सम्झौता मात्रै अनुमोदन हुँदैन। यसको अङ्ग के पनि हो भने यो चाहिँ व्याख्यात्मक घोषणा पनि हो, त्यहाँ पनि पुग्यौँ। तेस्रो कुरा के हो त भन्दाखेरि यो कुरा चाहिँ त्यसपछि अब औपचारिक रूपमा चाहिँ यसको प्रक्रिया अगाडि बढ्छ। अगाडि बढिसकेपछि अमेरिकाले स्वीकार गर्यो, ठिक छ यो व्याख्यात्मक घोषणामा पारित भएका कुराहरू हामी स्वीकार गर्छौँ। त्यही अनुसार एमसिसी चाहिँ नयाँ ढङ्गले जान्छ, परिमार्जनसहित जान्छ, परिवर्तनसहित जान्छ, होइन? त्यही अनुसार लागू गरौँ भन्ने भयो भने हामीले भन्दै आएको कुरा फेरि स्थापित भयो, लागू हुन्छ, कार्यान्वयन हुन्छ। अर्थात् यो शुद्ध आर्थिक एउटा परियोजनाको रूपमा त्यो लागू हुन्छ। अब एकछिनलाई भन्नुहोस्, तपाईँले शङ्का गरेको उठाउँदै आएको जुन विषय छ, तपाईँहरूले अथवा यहाँको संसदले, यहाँका दलहरूले पास गरेर मात्रै त यो त हुँदैन, यो पूर्ण हुँदैन। यो व्याख्यात्मक घोषणा अमेरिकाले पनि यो व्याख्यात्मक घोषणा, एमसिसी सम्झौता दुई पक्षको बीचको सम्झौता, अनि हाम्रो व्याख्यात्मक घोषणा हाम्रो मात्रै घोषणा अथवा चाहिँ हामीले मात्रै चाहिँ संसदबाट पारित गऱ्यौँ। हामीले पारित गर्दाखेरि अमेरिकालाई पनि के बाध्यता हुने भयो भने यो एमसिसीसँग जोडिएर चाहिँ पारित भयो, होइन?
र अब जब भोलि अमेरिकाले एमसिसीसँग जोडिएर पारित भएको एमसिसीको अङ्गको रूपमा देशको सार्वभौम संसदले पारित गरेको व्याख्यात्मक घोषणालाई मान्दिनँ भन्यो एकछिनलाई, मान्दिनँ भनेपछि एमसिसी कार्यान्वयन हुँदैन, खारेज हुन्छ। यो त कार्यान्वयनको सन्दर्भमा एउटा कुरा उठिआएको छ कि यो विगत 4-5 वर्षदेखि नै यसका केही प्रावधानहरू कार्यान्वयन सुरु भइसकेको छ, एमसिए बनिसकेको छ, त्यसका नाममा केही सम्पत्तिहरू पनि आइसकेका छन्, कतिपय कुराहरू लाल पूर्जा लगायतका कुराहरू सार्वजनिक पनि भइसकेका छन्। त्यो हिसाबले हेर्दा एमसिसी संसदबाट अनुमोदन मात्र नभएको तर कार्यान्वयनको दिशामा यसले चाहिँ एक हिसाबले विद्युत प्राधिकरणलाई चाहिँ टेलिकमको ढाँचामा टुक्र्याएर निजी बहुराष्ट्रिय कम्पनीहरूलाई विद्युत क्षेत्रमा आमन्त्रण गर्ने बाटो खोल्नेतर्फ त केही ऐन बनेर पनि 2-3 वर्ष अगाडिदेखि नै यो अगाडि बढिसकेको छ। तपाईँहरूले एउटा राखेको ठुलो कन्सर्न के थियो भने समाजवादतर्फ जाने हाम्रो जुन राष्ट्रिय सङ्कल्प छ, जो संविधानले पनि ग्यारेन्टी गरेको छ, त्यसको विपरीत नव उदारवादलाई नै प्रवर्धन गर्ने हिसाबले जुन एमसिसी सम्झौताले ठाउँ ठाउँमा बाध्यकारी बनाउँदै आएको भनेर भनिएको छ, तपाईँहरूकै जुन फरक मत अथवा कार्यदलको रिपोर्टमा पनि त्यो आएको छ भने यी सारा कुराहरूमा आँखा चिम्लेर एक पक्षीय रूपमा घोषणा गर्दैमा यो कसरी फरक दस्तावेजको रूपमा हुन्छ त भन्ने कुरा त यहाँहरूको फेस सेभिङ बाहेक के हो र? अब यो मैले भने नि 2017 को सम्झौताभन्दा हानिकारक त 2019 को सम्झौता थियो, जो केपी ओलीले गरे, केपी ओलीको पालामा भयो। कार्यान्वयन सम्झौता थियो, अफिस स्थापना भयो, एमसिए गठन भयो हैन, र धेरै कुरा कार्यान्वयनमा समेत लिइसके। यसको जिम्मा त हामीले लिने भएन। अब तपाईँले भनेको अमेरिकाले मानेन भने कार्यान्वयन हुँदैन भनेर त्यो कार्यान्वयन नगराउने तत्त्व अथवा त्यो ठाउँ त्यो को हो त? त्यो कर्ता त्यो त यो सरकार हो नि, जुन सरकारले व्याख्यात्मक घोषणा सहित क्याबिनेटबाट पारित गरेर संसदमा पठाउँछ। यो संसद हो जसले चाहिँ व्याख्यात्मक घोषणा सहित मात्रै एमसिसी अनुमोदन गर्छ। अनि कार्यान्वयन पनि त यही सरकारले, नेपालले गर्ने होला नि। नेपाल पक्षले एमसिसीको चाहिँ अभिन्न अङ्गको रूपमा हैन एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ पारित गरेको क्याबिनेटले निर्णय गरेको, संसदले समेत पास गरेको कुरालाई अस्वीकार गर्दाखेरि त यो त्यति सजिलो विषय छ। किनभने एउटा कुराको जवाफ दिनुहोस्, जतिखेर गठबन्धन बन्यो त्यसको न्यूनतम साझा कार्यक्रममा एमसिसी थिएन। आज एक हिसाबले भन्ने हो भने गठबन्धन सरकारको नैतिकता विपरीत, त्यसको चाहिँ प्रचलित अभ्यास विपरीत न्यूनतम साझा कार्यक्रममा नभएको एमसिसी जुन जोड जबरजस्तीका साथ आयो, एक हिसाबले मान्छेहरू भन्दैछन् कि एकीकृत समाजवादी र माओवादी जे कारणले लत्रिनु पर्यो त्यसमा गर्नको निम्ति र आज फेस सेभिङको लागि यो भन्नुपर्ने एउटा बाध्यकारी परिस्थितिमा चाहिँ व्याख्यात्मक घोषणा त गरायौँ नि भनेर लाभ लिनुपर्ने परिस्थितिमा भोलि कार्यान्वयन गर्दाखेरि चाहिँ यही गठबन्धन रहिरहन्छ। तपाईँले भनेकै जस्तो सदा सहायता ल अमेरिकाले मानेन भने यो खारेज गर्ने ठाउँमा पुग्छ भन्ने कुरा रहन्छ र? त्यो नैतिकता देखियो त राजनीतिभित्र? होइन, त्यही त हामी कुन ठाउँमा छौँ, कुन पोजिसनमा छौँ भने हामीले एमसिसीका बारेमा चाहिँ उठाउँदै आएका गलत प्रावधानहरू स्थापित गर्यौँ हामीले। अब कमसेकम चाहिँ ती विषय चाहिँ सरकारले समेत चाहिँ सम्बोधन गर्ने भयो, संसदले सम्बोधन मात्रै होइन पारित गर्ने भयो। एउटा सफलता त यो हो। तपाईँले भने जस्तै केही जटिलता छन्, कार्यान्वयन नै अगाडि बढिसकेका छ हैन। अब पार्लियामेन्टले एमसिसीसँगै चाहिँ पारित गरेको घोषणालाई, ती चाहिँ कमिटमेन्टलाई, त्यो ती चाहिँ एक खालका चाहिँ विषयवस्तुलाई एमसिसीको अर्को पार्टनर अमेरिकाले चाहिँ अस्वीकार गर्दाखेरि त्यो स्वयं एमसिसी डिस्टर्ब हुँदैन? त्यो त डिस्टर्ब हुन्छ। फेरि उही कन्फ्लिक्ट कचिङ्गलमा त पर्यो नि त। ठिक छ, कचिङ्गल परेर एमसिसी नै अगाडि नबढ्ने अवस्थामा पुग्यो भने हाम्रो टाउको दुखाइ त छैन नि। जस्तै अमेरिकामाथि बारम्बार उठेको एउटा प्रश्न के छ भने संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न अभिसन्धिहरू अर्काको देशको संसदले पारित गरेको कुरा कुन अमेरिकी कानुनले उसले लागू गर्नुपर्छ भन्ने छ र। यस्ता त तमाम उदाहरणहरू छन्। उसले लागू कतिपय आफू पक्ष भएका अभिसन्धिहरू पनि उसले कार्यान्वयन लागू नगर्दा हामीले लागू गर्नुपर्ने बाध्यता त छैन नि। यो कुरामा त दलहरू एक ठाउँमा पुग्यो नि त।
जबकि उसले चाहिँ लागू गर्न बाध्य हुँदैन भने हामीले पनि एमसिसी चाहिँ लागू गर्न बाध्यता हुँदैनौँ। हामीले पास गरेको, हाम्रो पार्लियामेन्टले पास गरेको, सार्वभौम संसदले पास गरेको, क्याबिनेटको प्रस्तावमा सार्वभौम पार्लियामेन्टले पास गरेको विषयलाई अनि अर्को पार्टनरले स्वीकार गर्दैन, मान्दैन भने अनि स्वयं एमसिसी चाहिँ हामीले मान्नुपर्ने कुनै बाध्यता त भएन। यो त भोलिको त्यति बेला पनि निकासको निम्ति बहस होला नि त। यो त भोलिको कुरा भयो। तर तपाईँहरू डराउनु भएको किन? होइन, हामी डराएको 14 जना सांसद खुस्काइदिन्छन्। अब काङ्ग्रेस र एमाले मिल्यो भने टु पार्टी सिस्टममै पो पुगिहाल्छ कि हाम्रो दल दर्ता खारेज हुन्छ, बन्न नसकेको पार्टी भनेर एउटा आसन्न निर्वाचनलाई मात्रै हेरेर त्यो सत्ता सङ्घर्षसँग जोडेर जोगिन खोज्नु भएको हो। हामीले चुनाव जित्नकै निम्ति भनेको भए नयाँ पार्टी नबनाउँदा पनि हुन्थ्यो, त्यहीँ लत्रिएर मुन्टिएर जाँदा पनि हुन्थ्यो। हामीले त विद्रोह गरेका हौँ, अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा, गलत कुराको विरुद्धमा विद्रोह गरेका हौँ। र 14 जनाको सांसदको पदको कुरा हाम्रो प्रमुख कुरा होइन, किनभने हामी 4 जनाले त पहिल्यै सांसद पद बलिदान गरेका छौँ नि। 4 जनाका ठाउँमा अरू 14 जना थपिन्थ्यो होला। फेरि उहाँहरूले पनि पद गए जाओस् भनेर विद्रोह गरे हो नि त प्रतिनिधि सभामा पनि। संयोगले चाहिँ बच्यो एउटा कुरा हो। त्यसैले त्यो मूल विषय होइन। अथवा चाहिँ गठबन्धन टुटिहाल्दाखेरि हामी कमजोर हुन्छौँ कि भन्ने पनि होइन। एउटा कुरा के हो भने एमसिसीका बारेमा काङ्ग्रेस पनि माओवादी पनि अब गठबन्धनका दलहरू एउटा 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 निष्कर्षमा, निचोडमा, एउटा सहमतिमा के पुग्यो त भन्दाखेरि हामीले उठाउँदै आएका विषयवस्तु चाहिँ क्याटेगोरिकल्ली कसैले उठायो भने हामीले उठायौँ नि। पार्टीभित्र कार्यदल बनाएर चाहिँ व्यवस्थित रूपमा यो दफाको यो बुदा यसरी खराब छ होइन, यो उपदफा यसरी खराब छ भनेर व्याख्या गरेर प्रष्ट दुनियाँलाई बनायौँ। त्यो ठाउँमा दलहरू आए र त्यो चिज मान्न स्वीकार गरे। त्यो चिजलाई चाहिँ पार्लियामेन्टबाट चाहिँ पास गर्न तयार भए र त्यो चाहिँ भोलि अमेरिकाले स्वीकार गरेन भने यो एमसिसी अगाडि नबढ्ने कुरामा पनि तयार भइसकेपछि हामी यो ठाउँमा पुगेका हौँ। हाम्रो अरू कुनै बाध्यता होइन। हामीले चाहिँ यथास्थितिमा पास नगर्ने भन्ने जो अडान थियो त्यही अडानअनुसार चाहिँ यसमा चाहिँ केही संशोधन हुने भयो होइन, त्यो जे नाममा भए पनि होइन। तर केही समय अगाडि जे हल्ला चलेको थियो करिब करिब त्यही ढाँचामा कि व्याख्यात्मक परिस्थिति एउटा व्याख्या गरेर पास गर्ने कि त संसद बहिष्कार गरेर पास गर्ने, गठबन्धन जोगाउने, राष्ट्रका सामु आफूले कबोल गरेर उठाएका मुद्दाहरूलाई थाती राखेर भए पनि गठबन्धन जोगाउनै पर्ने बाध्यतामा गठबन्धन जोगाउने कुरा अर्को पक्ष हो। गठबन्धन फेरि यही एमसिसी पास गर्ने कि फेल गर्ने भनेर बने पनि होइन वास्तवमा। एमसिसी तर आज आएर गठबन्धन धरापमा त पर्यो नि त। तपाईँ हामीले सबैले देख्यौँ कि बालकोटबाट बालवाटार टु बालकोट कतिचोटि दौडधुप भयो अनि डराउनु भयो तपाईँहरू। नै त्यसले डराएको, एमाले काङ्ग्रेस त्यसबाट डराएको होइन। त्यो चाहिँ दौडधुप पनि चल्यो। एमसिसीसँग गठबन्धनलाई यसरी एट्याच गर्न हुँदैन थियो, जोड्न हुँदैन थियो, मिक्स गर्न हुँदैन थियो। त्यो पनि हामीले भन्दै आएको कुरा हो। तर धम्क्यायो नि त काङ्ग्रेसले। अब एमसिसी पास गर्ने निर्णय नगर्ने हो भने एमालेसँग मिल्छ तपाईँहरूको। अब गठबन्धन जोगाउने पक्षमा हामी चाहिँ थियौँ हिजो पनि, किनकि गठबन्धन त एउटा आवश्यकताले बनेको। प्रतिगमनका विरुद्धमा हामी सडकमा गयौँ, अदालतमा गयौँ, प्रतिगमनलाई पराजित गऱ्यौँ। प्रतिगमनलाई पराजित गरेका आन्दोलनकारी शक्तिहरूको बिचमा बनेको गठबन्धन भयो। जब त्यो गठबन्धन प्रतिगमनकारी सरकारलाई विस्थापित गर्यो त्यसपछि चाहिँ फेरि नयाँ सरकार बनाउँदा पनि गठबन्धन कायम भयो। अथवा त्यति बेला पनि हामी एक ठाउँमा रह्यौँ र पटक पटक चाहिँ निर्वाचनसम्म हामी चाहिँ यो गठबन्धनलाई निरन्तरता दिने भन्दै पनि आयौँ। यो गठबन्धन चाहिँ जोगाउनु पर्छ एउटा राजनीतिक स्थिरताको निम्ति, अथवा चाहिँ प्रतिगमनकारी शक्तिहरूलाई एक ठाउँमा, लोकतान्त्रिक वाम शक्तिलाई एक ठाउँमा राखेर मात्रै चाहिँ हामी प्रतिगमनलाई फेरि उठ्न दिँदैनौँ अथवा राजनीतिक स्थिरता कायम गर्न सक्छौँ भन्ने जो हाम्रो निष्कर्ष हो, त्यो आधारमा गठबन्धन जोगाउने पक्षमा हामी छँदै थियौँ, छौँ पनि। तर गठबन्धन भत्किन्छ कि भने डरले एमसिसी पास गर्ने ठाउँमा पुगे कि अथवा चाहिँ त्यो ऱ्यान्डमली जस्ताको तस्तै जुन सम्झौता छ त्यो सम्झौता चाहिँ यथास्थितिमा पास गर्ने ठाउँमा पुगे कि भन्ने कुरामा सत्यता छैन। हामीले जो किटानी गरेका विषयवस्तु छन् ती विषयवस्तु सरकारले पनि सम्बोधन गर्ने,
पार्लियामेन्टले पनि सम्बोधन गर्ने र इभन चाहिँ अमेरिका पनि त्यसमा चाहिँ पोजिटिभ हुने र भोलि चाहिँ पत्राचार भइसकेपछि त्यसको जवाफ आउला। केही प्रश्न त अर्थ मन्त्रालयले लेखेको चिठीमा पनि उसले गरेकै छ। तर तपाईहरुमाथि एउटा आक्षेप लाग्छ कि लाग्दैन भोलि यो पत्राचार गरेपछि अमेरिकाले मूल सम्झौतादेखि बाहेकको कुराहरू चाहिँ मान्य हुँदैन भन्ने हिसाबको, जसरी हिजो अस्ति जसरी डोनाल्ड लूले फोन गरे त्यसमा आएका अन्तर्वस्तु त सार्वजनिक भएकै छन्, जसरी यो हल्लाकै बिचमा पास गर्नुपर्ने, किनभने तपाईहरुले यतिसम्म पनि भन्न सक्नु भएन कि प्रमुख प्रतिपक्षी दल पनि बस न त, यो राष्ट्रिय मुद्दा सिङ्गो देश ध्रुवीकरणमा गइरहेको, जनताहरू ध्रुवीकृत भइरहेको मुद्दामा तिमीहरू पनि बोल भनेर भन्न पनि नसक्ने ठाउँमा पुगेको कुरा तपाईले जति तर्क गरे पनि के को संशय हो भन्ने प्रश्न त संशय केही छैन। मैले अझै भन्दै थिएँ कि अर्थ मन्त्रालयले जो चिठी लेख्यो त्यो चिठीका चाहिँ कमजोर पक्षहरू धेरै छँदैछन्। त्यसको जवाफमा पनि, त्यसलाई प्रश्न पार्नेमा पनि यो सम्झौता चाहिँ आइपिएसको अङ्ग होइन भन्नेदेखि धेरै कुरा त प्रश्न पारेको छ नि। त्यो त उसले भन्ने होला नि त। त्यही त, यो त जस्तै मेरो चिज हो भने यो मेरो कलम यस्तो हो कि होइन, यहाँ राख्छु कि यहाँ राख्छु, त उसले भनेको कुरा मैले भने नि त, उसले त्यो कुरा पनि त भनेकै छ। एक अर्को कुरा, हामीले चाहिँ यो कमिटमेन्ट पार्लियामेन्टबाट पास गरेर पठाउँदाखेरि त्यसमा अमेरिका पोजिटिभ छ भन्ने पनि सन्देश छ। यद्यपि चिठी नै नगएर कति नक्कली कुरा आउँछन्, जे होला भोलि औपचारिक रूपमा जाँदाखेरि उसले अस्वीकार गर्यो भने हामीले एमसिसी चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने बाध्यता छैन। अर्को कुरा जहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको कुरा गर्नुभयो, सब राष्ट्रिय सहमति जुटाउने सन्दर्भमा कुरा गरे पनि हुन्थ्यो। ऊ त च्याखे थापेर बसेको छ नि, के एमसिसीका विरुद्धमा छ केपी ओलीको पार्टी, उसैले सबभन्दा पहिले चाहिँ अगाडि बढाएको छ, उसैले सम्झौता गरेको छ, उसैले संसदबाट पास गराउने प्रावधान पहिले थिएन। 2019मा चाहिँ गरिएको सम्झौताको बेलामा मात्रै चाहिँ त्यहाँ पुर्याइयो। अनि संसदबाट पास गराउनका निम्ति संसदमा दर्ता गराउने कसले हो? हामीले गराएको त होइन, शेरबहादुर देउवाले पनि होइन, हैन? त्यो त केपी ओलीले दर्ता गराउनु भयो र युवराज खतिवडाले दर्ता गरेको जे होस् न, त्यो सरकारले चाहिँ दर्ता गर्यो। अब त्यसपछि उहाँहरू अहिले के दाउ पेजमा लाग्नुभयो त भन्दाखेरि पास गराउनेमा हुँदै हुनुहुन्छ, त्यो पनि कुनै चाहिँ कन्डिसन बिना, हैन? त्यसमा त कुनै नो डाउट कुनै चाहिँ शङ्कै छैन। अनि अर्को के च्याखे थाप्नुभयो भनेपछि अब यो चाहिँ एमसिसीको चाहिँ मुद्दा चाहिँ बल्झियो भने अनि गठबन्धन ढल्छ अनि आफू चाहिँ फेरि सत्तामा जान सकिन्छ। त्यो षड्यन्त्र, त्यो दाउपेच पनि त फेल भयो। यो गठबन्धन पनि बच्यो। एमसिसीको मुद्दाले को पक्ष विपक्ष अथवा यसको लाभ हानि भन्दा पनि ज्यादा फेरि ओली सत्तासीन हुन्छन् कि भन्ने डरले चाहिँ यहाँहरूले तपाईँको प्रश्न बुझिसकेँ मैले। त्यो होइन, मैले यो पनि एउटा फ्याक्टर हो भन्न खोजेँ, हैन? यो पनि एउटा पक्ष, प्रमुख प्रतिपक्षलाई पनि सहमतिमा लिनु पर्थ्यो भन्ने कुराको मात्रै मेरो जवाब के हो त भन्दाखेरि प्रमुख प्रतिपक्ष एउटा इमान्दारी साथ एमसिसीलाई सकेसम्म परिमार्जन गरेर, हैन, राष्ट्रहित अनुकूल बनाएर मात्रै अनुमोदन गर्ने, नत्र नगर्ने पक्षमा भएको भए एउटा सहमति बन्थ्यो। ऊ त जस्ताको तस्तै पास गर्ने हो पनि छ, त्यसैलाई देखाएर चाहिँ सत्तामा जान पनि ऊ चाहिँ खुट्टा उचालेको छ, षड्यन्त्र गरिरहेको छ भनेपछि ऊ चाहिँ राष्ट्रिय सहमतिका निम्ति तयार हुँदैन थियो भन्ने मात्रै मेरो भनाइ हो। तर अहिले पनि पार्लियामेन्टको सिनारियो हेर्नुहोस् न, पार्लियामेन्टमा जब चाहिँ ऊ आफैले दर्ता गरेको चाहिँ प्रस्ताव छलफल त गर्नु पर्यो नि त, छलफल गर्ने कुरामा भाग लिनु पर्दैन। उसले आफ्नो धारणा चाहिँ एकदम हिडन, हैन, भित्र लुकाएर राखेको छ। त्यसो त कसले के भन्यो भन्ने अम्पायरको जस्तो रोल छ। त्यसै कारण चाहिँ उसले चाहिँ आफ्नो कुरा चाहिँ प्रश्न नगर्ने, कुनै निर्णय पनि नगर्ने, निर्णय गर्नु पर्यो नि त, हैन? धारणै छैन भने सार्वजनिक भयो। त्यसैले चाहिँ मेरो अहिले कुनै धारणा नै छैन भन्छ भनेपछि त्यो चाहिँ एक खालको त्यो कुनै लिङ्ग नछुट्टिने जुन मत छ, विचार छ, त्यो भनेको च्याखे थापे हो, दाउ पेच गरे आओ। त्यो त जनताले बुझ्छन् नि त। हामीले बरु के भन्यो भने यसका चाहिँ यी प्रावधान गलत छन्, यी गलत प्रावधान चाहिँ सच्याउने गरी सम्बोधन हुन्छ भने हामी चाहिँ अगाडि बढ्न तयार छौँ। लेटर अफ एक्सचेन्ज पनि नगर्ने, यसलाई अनुमोदन गर्नको निम्ति तीव्र दबाब दिइरहने, यो अनुमोदन भए पछाडि यो त हुँदैन भन्ने ठाउँमा पुग्छ कि भन्ने आशंकाहरू हिजो अस्तिका गतिविधि
सारा कुराले होइन, बताउँछ नि, आशंका गर्ने ठाउँ त धेरै छन् होइन। अब त्यो स्वाभाविक पनि हो। यो सम्झौताको जुन कन्टेन्ट छ र यसका जुन गलत प्रावधानहरू छन् र अनि प्रक्रियाका सन्दर्भमा पनि पार्लियामेन्टबाट जसरी पनि अनुमोदन गराउने खालको चाहिँ ठाउँमा पुर्याइयो, जबकि यो सम्झौता तर तपाईँहरूले यो रोक्न चाहिँ सक्नु भएन है। जसरी पनि ठाउँमा पुर्याइयो त्यो त तपाईँहरूले हिजो पार्टीभित्रै पनि विद्रोह गर्नुभएको थियो, यो पनि एउटा प्रमुख मुद्दा थियो र आज त्यसका निम्ति पनि लड्यौँ, त्यसका निम्ति पनि लड्यौँ, प्रयत्न गऱ्यौँ, तर पनि चाहिँ पार्लियामेन्टमा त टेबल भइसक्यो। भइसकेपछि भाग्न त भएन नि, एउटा डिसिजन त गर्नु पऱ्यो जिम्मेवार पार्टी होइन। त्यसैले चाहिँ पार्टीभित्र चाहिँ एकमत छ यो विषयलाई लिएर, किनकि एकमत छ। चाहिँ उपमहासचिव जगन्नाथ खतिवडाका केही फरक मतका कुरा आएका छन्। झलनाथ खनालले त त्यही बोल्नुभयो कि यो ठिक छैन भनेर। निर्णयभन्दा पहिले आफ्ना आफ्ना मत राख्ने, आफ्ना आफ्ना विचार राख्ने, हाम्रा पनि आफ्नो मत थियो नि त। त्यसैले त्यो हदसम्म चाहिँ सबैले आफ्नो विचार राख्ने कुरा। हाम्रो पार्टीको चाहिँ एउटा सङ्गठनात्मक सिद्धान्त पनि के हो त भन्दाखेरि निर्णय हुनुभन्दा पहिले व्यापक रूपमा चाहिँ जनवादी तरिकाले, स्वतन्त्र तरिकाले बहस गर्ने, डेमोक्रेटिक तरिकाले बहस गर्ने। हाम्रो चाहिँ पार्टीभित्रको डेमोक्रेसी, इन्टर पार्टी डेमोक्रेसी त्यही नै हो। बहस गर्ने, छलफल गर्ने, अनि निर्णय गर्दा एउटा निष्कर्षमा पुग्ने र निर्णय भइसकेपछि सबैले त्यसलाई पालना गर्ने। त्यसले यो पार्टीको साझा निर्णय हो। तर यसले यो कुराकानीले गर्दा चीन अलिकति चिडिएको एक खाले केही टिप्पणीहरू पनि आए। भूराजनीतिक दाउपेचमा, त्यसको सत्ता शक्ति सङ्घर्षमा नेपाल पुग्ने कुरा पनि आइरहेको छ। यो कुरालाई किन आँखा चिम्लिने? अब नेपाल चाहिँ विभिन्न हिसाबले डेन्जर जोनमा त छँदैछ। यसको व्याख्या आज कति सम्भव होला। त्यही भएर हामीले सिन्सियरली, सिरियसली उठाएको मुख्य मुद्दा भनेको एमसिसी आइपिएसको चाहिँ पार्ट हो कि होइन, अथवा यी दुईटाको बिचमा कनेक्सन छ कि छैन भन्दाखेरि यो होइन भन्ने कुरा स्थापित गर्न चाहन्छौँ हामी। अथवा चाहिँ यो होइन स्थापित गरेर हुँदैन, नै त्यो त अमेरिकाले भनिदिनु पर्यो नि। हामीले पहल गरेर स्थापित गर्ने न हो। किनभने एउटा जवाबमा त उसले भन्यो त, अर्थ मन्त्रालयले लेखेको चिठीको जवाबमा त यो आइपिएसको अङ्ग होइन त भन्यो होइन। त्यो मात्रै भरपर्दो भएन। त्यसपछि हामीले पार्लियामेन्टबाट हामी घोषणै गर्ने भयौँ होइन। घोषणा गरेरै हामीले के भन्ने भयौँ भनेपछि यो चाहिँ एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अथवा चाहिँ सैन्य रणनीतिको अङ्ग होइन, हो भने मान्दैनौँ भनेको हो नि यो त। अमेरिकाले अङ्ग नै हो भन्यो भने हामी स्वीकार गर्दैनौँ त। र त्यसैले अर्को कुरा हामीले के पनि भन्यौँ, त्यो किन हामीले भन्यौँ त भन्दाखेरि हाम्रो आफ्नो देशको राष्ट्रिय सुरक्षाको पनि हामीलाई चिन्ता छ। हाम्रा छिमेकी राष्ट्रहरूको सुरक्षाको सवालमा पनि हाम्रो देशमा त्यस्तो कुनै गतिविधि नहोस् भन्नेमा हामी सिरियस छौँ। चाहे चाइनाको कुरा होला, चाहे इन्डियाको कुरा होला होइन। त्यसैले यो कुरालाई चाहिँ हामी यो कुरा बुझेकै कारणले, त्यसमा हामी चाहिँ सिरियस भएकै कारणले के भन्यौँ त भन्दाखेरि कुनै पनि सैन्य गठबन्धनमा हामी जोडिँदैनौँ। तर प्रकारान्तरले नेपाल हामी असंलग्न परराष्ट्र नीति चाहिँ अब एक हिसाबले धुमिल हुने, एक हिसाबले खण्डित हुने ठाउँमा पुगेको छ भन्ने परराष्ट्र मामलाका विदहरू, जिम्मेवार मान्छेहरूबाट यो कुराकानी आइरहेको छ। त्यही त विश्लेषण धेरैका छन्, व्याख्या धेरैका छन्, चिन्ता धेरैका छन्। हाम्रा पनि चिन्ता छन्, हाम्रा पनि कन्सर्न छन्, सरोकार छन्। त्यस कारण नै हामीले त्यो जुन खालको चाहिँ आशंका गर्ने केही ठाउँहरू छन्, ती ठाउँहरू हामीले बन्द गर्दै जाउँ, त्यसलाई ठिक ट्र्याकमा ल्याउँ भन्ने त हो। जिल्लामा यहाँहरूको मोर्चा सङ्गठनले विरोध प्रदर्शन पनि गर्यो। काठमाडौँमा अस्तिको दिन मात्रै पनि एउटा चाहिँ सभा पनि गर्यो। सबै एमसिसी विरुद्धका विज्ञ र नेताहरूले पनि बोल्नुभयो। एकातिर आन्दोलनको त्यो माहौल सिर्जना गर्ने, अर्को केही मानिसहरू लाठी खाइरहेका छन्। एक हिसाबको सरकारको तर्फबाट दमन पनि भइरहेको छ एमसिसी विरुद्धको आन्दोलनमा। अनि यसको माझमा फेरि पास गराउन पनि जाने परिस्थितिमा हेर्दा एउटा दोहोरो किसिमको डबल स्ट्यान्डर्डको जुन आरोप लागेको छ, यसलाई तपाईँ कसरी बताउनुहुन्छ? जति बेला यो एमसिसी जस्ताको तस्तै पास गर्ने भन्ने चर्चा थियो अथवा चाहिँ त्यो खालको चाहिँ माहौल थियो, हामीले त्यसलाई दबाब दिएर त्यति बेला यो चाहिँ यथास्थितिमा एमसिसी पास नगर्ने, गलत प्रावधान हटाएर परिमार्जन सहित मात्रै गर्ने भनेको आज होइन नि त। त्यो त उहिले हामीले पटक पटक निर्णय गऱ्यौँ हो। त्यो ठाउँमा पुर्याउनका निम्ति, दबाब दिनका निम्ति हामीले चाहिँ जनसङ्गठनहरूले चाहिँ केही दबाबका कार्यक्रमहरू पनि गरे।
हामीले विभिन्न ढङ्गले दबाब दियौँ, वार्तामा दबाब दियौँ, सडकबाट दबाब दियौँ, सभाबाट दबाब दियौँ र कमसेकम यो ठाउँसम्म आइपुग्यो नि त। यो अर्थात् उपलब्धि हो, हाम्रा मुद्दाहरू चाहिँ सम्बोधन हुने गरी यो उपलब्धि भयो। उपलब्धि हो, किनभने पार्लियामेन्टले यो कुरा चाहिँ बडा चाहिँ एकदम सठिक ढङ्गले पारित गर्ने भनेको यो सामान्य उपलब्धि होइन, यो हाम्रो दबाबको लडाइँको कारणले प्राप्त भएको उपलब्धि। एउटा कुरा त भयो कि सिङ्गो देश सिङ्गो संसद एक हिसाबले भन्ने हो भने नेकपा एमाले बाहेकको संसदहरू चाहिँ एक ठाउँमा एक हिसाबले पुग्ने र यसमा भएका देशको हित विपरीतका प्रावधानहरूमाथि एउटा राष्ट्रिय सङ्कल्प गर्ने लिखित रूपमा गर्ने एउटा ठाउँमा त पुग्यो। तर यो त हामीले मात्रै भनेर त्यही त भन्छु आशंकाहरूप्रति चाहिँ जाँदा जाँदै कसरी निवारण हुन्छ? यो कुरा उसले मानेन भने जो सम्झौताको एउटा पार्टनर हो मानेन भने यो फेरि त्यो सम्झौता कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो बाध्यता भएन, त्यो खारेज हुन्छ। हामी त प्रष्ट छौँ, हाम्रो निर्णयमा उल्लेख छ हाम्रो, त्यो त पछिको मात्र होइन। पछिको कुरामा चाहिँ अहिले सशङ्कित हुन परेन, अहिले त उपलब्धि भयो नि त, अहिले त यो ठाउँमा राष्ट्रलाई पुर्यायौँ नि हामीले। अहिले त यसका मुद्दाहरू एकदम क्याटेगोरिकल्ली यो बेठिक यो राष्ट्रहित विपरीत रहेछ भन्ने कुरा चाहिँ निकालेर हामीले दुनियाँको अगाडि चाहिँ ऐना जस्तै देखाउन सक्यौँ। त्यसपछि आएर चाहिँ सरकारले चाहिँ क्याबिनेटले निर्णय गर्ने ठाउँमा पुर्यायौँ र चाहिँ पार्लियामेन्टले चाहिँ साझा एउटा चाहिँ सङ्कल्पको रूपमा घोषणाको रूपमा र एमसिसीकै फेरि अलग सेपरेट सङ्कल्प प्रस्ताव मात्रै होइन, यो चाहिँ एमसिसीकै अङ्गको रूपमा एमसिसीसँगै पास गर्ने हो। त्यो यहाँ त पुर्यायौँ हामीले कमसेकम, त्यस कारण यो उपलब्धि हो। अब भोलि त्यही भएर हामीले के भन्यौँ भने प्रष्ट रूपमा हाम्रो निर्णय एकदम पूर्ण छ। हामीले जो चाहिँ संसदबाट पारित हुने व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरेमा एमसिसी लागू हुन्छ, त्यसपछि त लागू गर्नु पऱ्यो नि त, त्यसपछि पनि न्यू खोज्न त पाइएन। हस्, समयका लागि धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद यहाँलाई। आज हामीले कुराकानी गऱ्यौँ एमसिसी सन्दर्भमा नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालासँग। अर्को हप्ता हामी फेरि यसै समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति, नमस्कार।